हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। दिस इज प्रज्वल। र तपाईँहरूलाई चाहिँ आज म अस्ति भर्खरै मैले बेस्ट प्रेस कम्पिटिसन जितेको थिएँ, फ्ल्याट बेन्च प्रेस। त्यसमा मैले कुन कुन पोस्चर युज गरेँ, कुन कुन एक्सर्साइजहरू युज गरेँ, आज तपाईँहरूलाई म त्यो भिडियोमा, आजको यो भिडियोमा देखाउन गइरहेको छु। र आजको भिडियोमा स्पेसली म तपाईँहरूलाई पोस्चर चाहिँ देखाउन ट्राई गर्छु, र नेक्स्ट भिडियोमा तपाईँलाई एक्सर्साइज पनिहरू म देखाउन ट्राई गर्छु, कुन कुन एक्सर्साइज गरेर मैले फ्ल्याट बेन्च प्रेस या तपाईँको बेन्च प्रेसमा हेल्प गर्छ हेभी लिफ्ट गर्न लागि, त्यही एक्सर्साइजहरू म देखाउन जान्छु। र आजको भिडियोमा पोस्चरहरू तपाईँहरूलाई म देखाउन गइरहेको छु। सो लेट्स स्टार्ट। सो गाइस, तपाईँहरूले चाहिँ म फर्स्टमा पोस्चर बेन्च प्रेस गर्दाखेरि कुन पोस्चर मेन्टेन गर्छ गर्नुपर्छ भनेर म तपाईँलाई आज देखाउन गइरहेको छु। र फर्स्ट अफ अल हामीले हेर्न सक्नुहुन्छ, फ्ल्याट बेन्च प्रेसमा हामीले यो आर्क चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ, यो यसरी हामीले जो फ्ल्याट राख्नु भएन, यसरी पुरै आर्क मेन्टेन गर्नुपर्छ यसरी यो डिग्रीमा। तपाईँलाई म स्याम्पल हेर्न सक्नुहुन्छ, ग्याप, यस्तो ग्याप चाहिँ यता मेन्टेन गर्नु जरुरी छ। र फुट पोजिसन, फुट पोजिसन चाहिँ तपाईँ ग्राउन्डमा टच गरेर तपाईँ आफ्नो बडीलाई पछाडि पुल गरेर जस्तो, यसरी टोले, आफ्नो खुट्टाको टोले यसरी पुरा ग्राउन्डलाई, हार्ड सर्फेसलाई एकदम पक्रिनु पर्छ। त्यसको लागि एउटा राम्रो सुजको चाहिँ जरुरी हुन्छ, र राम्रो सुज, ग्रिप ग्रिप भएको सुज चाहिँ किन्नु होला। र यसरी आफ्नो लेग र बडी पोस्चर मिलाइसकेपछि एउटा हाम्रो क्याप्चुका भने जस्तो हुन्छ पछाडि, जुन ब्याक मसललाई हामीले होल्ड गर्ने गर्छौँ। हेर्न सक्नुहुन्छ, जस्तो कि नर्मल भयो, अब मैले आफ्नो क्याप्चुकालाई यो भयो, यो तपाईँले पोजिसन चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, आर्क मेन्टेन, टो लेग्समा हेर्न सक्नुहुन्छ, मेरो क्याप्चुका यसरी गरेर तपाईँको यसरी सोल्डरभन्दा बाहिरको लेन्थमा यसरी पक्रिने है, पुरै यो आर्क मेन्टेन भइसकेपछि अनि यस्तो होल्ड गर्ने, चेस्टको तल लिएर आउने यसरी, अनि ब्याक पुस, चेस्टको तल ब्याक पुस। सरी, सो यो तपाईँहरूको तिनवटा पोस्चर चाहिँ एकदमै मेन्टेन हुनुपर्छ। र एकचोटि म तपाईँहरूलाई चाहिँ फेरि एकचोटि म एक्सर्साइज गरेर देखाउन गइरहेछु, कि तपाईँहरूले भर्खरै हेर्नुभयो पोस्चरहरू होइन। र अब एकदमै मेन इम्पोर्टेन्ट पोइन्ट तपाईँलाई भन्न गइरहेछु, यो पनि तपाईँको पोस्चरमै आउने गर्छ, ब्रिथिङ। ब्रिथिङ इज एकदम मोस्ट इम्पोर्टेन्ट हो, होइन? तपाईँको इनहेल एक्सेल कुन मुभमेन्टमा गर्दाखेरि एकदमै तपाईँको हेल्पफुल हुन्छ भन्ने म यो मुभमेन्ट लेखाउन गइरहेको छु। र चाहिँ हेभी लिफ्ट गर्दाखेरि अल्वेज युज बेल्ट, अनि तपाईँको यो रिस्ट ब्यान्ड, रिस्ट सपोर्ट पनि एउटा लगाउनु होला। सो आर्क टो मेन्टेन, आफ्नो क्याप्चुका यो ब्याक ब्याक मसलको, अनि हामीले यसरी मिलाइसकेपछि तपाईँको हामीले हेभी लिफ्ट गर्दाखेरि सोल्डर, सरी सोल्डर त हाम्रो भयो है, सोल्डरभन्दा बाहिरकोमा पक्रने, अनि त्यसपछि हाम्रो ब्रिथिङ, ब्रिथिङमा हामीले ब्रेथलाई इन्हेल गर्ने अनि यसलाई रोक्ने, अनि एक्सेल उठाइसकेपछि एक्सेल, तपाईँलाई अब रेपिटेसन फेरि हाई गर्नु छ भने इन्हेल एक्सेल, नोजले इन्हेल गर्ने अनि होल्ड गर्ने, नोजले इन्हेल गर्ने, ब्रेथलाई होल्ड गर्ने, प्रेस अनि एक्सेल, अनि एक्सेल गर्नु होला। तपाईँले एकचोटि सासलाई तपाईँले लिइसकेपछि होल्ड गर्नुपर्ने हुन्छ, अनि तपाईँले प्रेस गरिसकेपछि अनि एक्सेल गर्ने, एक्सेल तपाईँले मुखबाट गर्दा पनि हुन्छ, तर इन्हेल चाहिँ नोजबाट गर्नु होला। र तपाईँले मलाई अघि नै पनि भनिसकेको छु, हेभी लिफ्ट गर्दाखेरि अलवेज युर रिस्ट सपोर्ट है, र तपाईँको बेल्ट इन्जुरीबाट तपाईँलाई बचाउन एकदमै हेल्प गर्छ। र अब नेक्स्ट भिडियोमा तपाईँलाई चाहिँ म एक्सर्साइजहरू बताउन जान्छु, जुन एक्सर्साइजले गर्दाखेरि मैले 130 केजी लिफ्ट गरेको थिएँ फ्ल्याट बेन्च प्रेसमा। सो इफ यु गाइज लाइक माई भिडियो, प्लिज सब्सक्राइब माई च्यानल एन्ड लाइक द भिडियो, एन्ड एज अलवेज स्टे हेल्दी।